ठ्याक्कै पुरै आउनुपर्छ है, पुरै स्क्रिनमा आउनु पऱ्यो है। आउनु आउनु यो तरिकाले हजुर लाइभ बस्नु भा टिकटक लाइभ बस्नु के बस्नु न पुसै बन्द गर्छु फेरि अहिले पछि है बन्द गर्छु नि फेरि अहिले सुरुवात गरेपछि है यो कस्तो हुन्छ भने यहाँनिर यो बस्दैन न त्रम देखियो
उठा उठा पता कami alam sa pila ka dino.
Ini